माटो नै नछुनेले माटो नै बेचेर सकाउँछन्। आजको हाम्रो शिक्षाले हामीलाई ताजमहलमा बसेर काम गर्नेले आश्वासन मात्र दिएर गोलभेडा आलु प्याज समेत भारतबाट आयात गरी हामीलाई कंगाल बनायो भन्ने मुख्य कुरालाई मध्यनजर गर्दै काठमाडौँ क्षेत्र नम्बर 6 भुइँ मान्छेका रूपमा लौरो चिन्ह लिई उम्मेदवार बनेका मुकुन्द सिलवाल आफ्नो एउटा पल्सर बाइकमा नेपालको झण्डा साउन्डको लागि स्पिकर चुनाव चिन्ह लौरो सहित एक्लै एक्लै घर दैलोमा हिँडिरहनु भएको छ र प्रत्येक चोक चोकमा आफ्नो एजेन्डा सुनाउँदै मतदाताको आशीर्वाद लिँदै हिँडेको प्रष्ट देख्न सकिन्छ। लिएर आएको छु न्याय समानता र विभेदमुक्त समाज निर्माण गर्ने, नागरिकहरूलाई निशुल्क र समान स्वास्थ्य शिक्षा प्रदान गर्ने अनि नेपालको संविधानले दिएको नागरिकको मौलिक हक कर्तव्य अधिकार प्रत्याबोध गराउने भनेर यो निर्वाचन क्षेत्रमा 10 दिनदेखि चिच्याउँदै नागरिक अधिकार प्राप्तिको लागि अहिले म रेणमपुलमा छु। यो म जन्मिएको मेरो कर्मभूमि, मैले यही माटोबाट समाजसेवाको यात्रा सुरु गरेको। 2067 सालदेखि म विभिन्न अभियानहरू सञ्चालन गर्दै आइरहेको एक नागरिक अभियानकर्ता हो। राष्ट्रिय स्वाधीनताको लागि होस्, गुठीको लागि होस्, विभिन्न भाषा धर्म कला संस्कृतिको लागि होस्, यहाँको पर्यावरण सुधार गर्न होस्, नागरिकहरूलाई पर्ने हरेक दुःख समस्यामा पछैदेखि सङ्घर्ष गरेर आइरहेको छु। त्यसैले मलाई आशा छ तपाईँहरूले अब यो सङ्घर्षबाट आएको युवाहरूलाई लौरो चुनाव चिन्हमा मतदान गर्नुहुनेछ अनि हामी जस्तो देशभक्त युवाहरूलाई अत्याधिक बहुमतले विजय गराउनुहुनेछ। हेर्नुहोस्, 30 वर्षदेखि राजनीतिक पार्टीहरूको लुटतन्त्र, अन्याय, अत्याचार, बलात्कार जस्ता घटनाबाट यो देशलाई बचाउनका लागि भ्रष्टाचारीहरूलाई नाम निमेट पार्नका निमित्त हामी युवाहरू चुनावी जनजागरण अभियानमा छौँ। त्यसैले आशा राख्छु तपाईँहरूले हामी जस्तो युवाको आशालाई कुटाराघात होइन, तपाईँहरूले हामी जस्तो युवाको आशालाई ऊर्जा, उमङ्ग अनि उत्साह र विजयको उत्सवमा हामी जस्तो युवाहरूलाई अगाडि बढाउनुहुनेछ। म जहाँ जहाँ गएको छु जनताहरूले जनकवच दिएर पठाउनु भएको छ, उहाँहरूको अधिकारको रक्षा गर्नका निमित्त आशीर्वाद दिँदै आज 10 दिनमा म यहाँ आइपुगेको छु। मलाई आशा छ स्थानीय चुनावमा पनि यो 26 नम्बर वडाबाट 3247 भोट लौरोलाई गएको छ। तपाईँहरूलाई भन्छु यी दलालहरू भ्रष्टाचारीहरू विरुद्ध जुद्ध यो लौरोलाई अब यो वडाबाट 8000 भोट झार्नुहोस्। तपाईँहरूको अधिकारको लागि म सदनमा यति छिन्चाउने छु, यति कराउने छु, यी दलालहरूसँग जुद्ध तपाईँहरूको बलियो अभिमत दिएर पठाउनुहोस्। ठुला घरका मान्यजनदेखि सडकमा व्यापार गर्ने व्यापारीसम्मको समस्या बुझ्दै र आशीर्वाद लिँदै हिँडेका सिलवाल प्रति आम नागरिकहरू सन्तुष्ट रहेको र पुरानाले आजसम्म देशका लागि केही गरेनन् तर लौरो चिन्ह लिई सङ्घीय निर्वाचनमा होमिएका क्षेत्र नम्बर 6 मुकुन्द सिलवालले केही गर्दछन् भन्ने आशा र भरोसामा रहेको कुरा आम नागरिकहरूको समेत रहेको पाइयो। जित्नु हो भने अब अलिक बालेन्साकै छेउछाउबाट लाग्नुहुन्छ कि भन्ने हाम्रो सम्भावना धेरै आशा छ। पुरानो दललाई भोटै नहाल्ने त यसपालि त सत्य हो, पुरानोमा त जाँदै नजाने भोटै नदिने, लौरो नयाँ नयाँमा जाने हो, पुरानोमा छैन। अब अहिले बालिनले एकदम राम्रो गरेछ, कति सफाले हिँड्नु पाइएछ, कति घुमघाम गर्न कस्तो थियो रत्न पार्कहरू होइन, अहिले एकदम राम्रो छ। अब आउनेले पनि यसै गर्छन् कि भन्ने आशा छ युवकहरूले, उहाँलाई अब जित्नुहोस् धेरै धेरै राम्रो, फेरि जितेर पनि यसैगरी हाम्रो माझमा आउनुहोस् होइन, फेरि केपिएलले जस्तो 3 तला कुर्सीमा बसेर मात्रै भित्र बसेर बाहिर मान्छे चाहिँ ऊ भुकमारीले नमारौँ यही नै हो। क्षेत्रमा को चाहिँ ले चाहिँ हामीले लिएर आउँदाखेरिमा उसले चाहिँ हाम्रो त्यहाँ चाहिँ हरेक कुराहरू बुझ्न सक्ने क्यापेसिटी भएको र संसदमा गएर भोलि त्यो कुराहरू बोल्न सक्ने व्यक्तित्व भएको त्यस्तो व्यक्तिलाई जिताउँदाखेरिमा चाहिँ मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ भन्ने कुरा चाहिँ मैले सोचेको छु। अब उहाँको लागि चाहिँ के भन्छु भने म त शुभकामना दिनेछु, अब त्योभन्दा बढी त मैले दिने दिने कुराहरू छैन। मैले जनतालाई चाहिँ ए उसलाई नै गएर भोट हाल भन्ने पनि मेरो अधिकार छैन, किनभने एउटा माग्ने हो, माग्न पाइन्छ, उसले दिन्छ कि दिँदैन भनेर मलाई दिनै भन्न त पाइएन होइन। त्यस कारणले गर्दा मत भनेको चिज चाहिँ माग्ने हो, माग्दाखेरिमा अब त्यहाँ उहाँले दिएको खण्डमा उहाँको जित छ। तर एउटा कुरो के भनेको छु भनेदेखि अहिले युवा केटो यसरी यसमा चाहिँ यो अभियानमा लागेर चाहिँ अगाडि बढ्नु नै जितै हो,
पक्कै पनि यदि यस क्षेत्र नम्बर 6 लौरो उम्मेदवार मुकुन्द सिलवालले जितेका खण्डमा आम नागरिकको समस्या सम्बोधन हुन्छ भन्ने कुरामा हाम्रो मिडिया पनि विश्वस्त रहेको छ भने अग्रिम शुभकामना समेत रहेको छ र घर दैलो अभियानका क्रममा आज 10 दिन बितिसक्दा सामाकोशीको रेडन कलेज अगाडि रहेका उम्मेदवार सिलवाल आजसम्मको आम मतदाताबाट पाएको प्रतिक्रिया यसरी व्यक्त गर्दछन्। आज मैले घर दैलो अभियान काभ्रेस्थलीको झन्डा पार्कबाट देवी स्थानबाट सुरु गरेको थिएँ। त्यहाँबाट आजसम्म यो रेडन पुलसम्म आइपुग्दा म जहाँ जहाँ गएको छु त्यहाँ जनताहरूमा मैले निराशाबाहेक केही पनि पाएको छैन। यो दलीय चाहिँ जुन विकृति विसङ्गति विरुद्ध जनताहरू एकीकृत भएर एउटा परिवर्तनकारी शक्तिलाई चाहिँ मत दिएर सदनमा पुर्याउने जनताहरू एकदम आतुर हुनुहुन्छ। म जहाँ पनि गएको छु उहाँहरूले टिका लगाइदिनु भएको छ, कतिपय ठाउँमा यो जनकवच दिएर पठाइरहनु भएको छ उहाँहरूले, होइन? उहाँहरूले के भन्नुभएको छैन, अब नागरिकको एउटै मात्र आशा भनेको युवा हो। तपाईँहरू चाहिँ इमान्दार भएर जनताको सेवामा लाग्नुहोस्, हामी तपाईँहरूलाई मत दिएर अवश्य पनि विजय गराउँछौँ भनिरहनु भएको छ। म विगत 2067 सालदेखि विभिन्न नागरिक अभियानहरू सञ्चालन गरेर आइरहेको एउटा युवा, मैले यो क्षेत्रको मतदाताहरूको मनोभावना बुझेको छु। उहाँहरूको मनोभावना अनुसार काम गर्ने प्रतिबद्धता त म जाहेर गरि नै हाल्छु। त्यो सँगसँगै मलाई अहिले फेरि कस्तो खालको एउटा चाहिँ नि अनुभव भइरहेको छ भने, म एउटा बाइकमा कोही साथी पनि अरू नलिकन अलिकति पर्चा अनि यो लौरो लिएको छु, एउटा मेरो देशको झन्डा राखेको छु र मेरो केही विचारहरू फाल्नलाई मैले एउटा स्पिकर बोकेको छु। यसरी म जनतामा जाँदाखेरि जनताले चाहिँ अहिले मलाई के भन्नु रहेछ, तिमी जस्तो हिम्मतिलो युवा एक्लै समाजमा आउन सक्ने, नागरिकलाई विचार राख्न सक्ने, होइन, तिमीले गर्दाखेरि त हेर यो राजनीतिक पार्टीहरूले पनि धेरै ज्ञान सिक्नुपर्ने हो। उनीहरूले आज उनीहरू सयौँ मान्छे हिँडेर राज्यको पैसा दोहन गरिरहेका छन्, आज खर्च गरेर फेरि उनीहरू भोलि भ्रष्टाचार गर्छन्। तिमीले एउटा यस्तो खालको चाहिँ युगको सुरुवात गर्यौ, यो सत्य युगको सुरुवात तिमीबाट भएको छ, तिम्रो विजय निश्चित छ भनेर मतदाताले भनिरहनु भएको छ। मलाई म त एकदम खुसी छु अहिले।